दर्शकवृन्द नमस्कार, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण। सधैँ यसो आज पनि हामी नयाँ विषयवस्तु लिएर तपाईँमा आज उपस्थित भइसकेका छौँ र आजको एपिसोडमा हामी आम दिदीबहिनीहरूले आफू पहिलोचोटि महिनावारी हुँदा उहाँहरूले आफ्नो जीवनमा के कस्ता समस्या झेल्नु पर्यो उहाँहरूसँग हामी कुराकानी गर्नेछौँ। आउनुहोस् उहाँहरूसँगको कुराकानीतर्फ लागौँ। म 13 वर्षको थिएँ अनि यस्तो बाहिर अब भनौँ भान्सा बाहिर निस्केर धारातिर गएर आएँ। भान्सामा आमा सब्जी बनाउँदै हुनुहुँदो रहेछ, सब्जी चलाउँ है भन्दाखेरि चाहिँ ठ्याक्क अब त्यो कस्तो त्यो भयो हल्का, अब त्यही त हो नि होइन, हामी लेडिजहरूको हल्का उसमा लाग्दाखेरि डराएँ, आत्तिएँ, रुएँ, अलिअलि रुएँ पनि आफैले होइन, म आमा यस्तो के भयो भने होइन। अनि आमालाई भन्दाखेरि ला यो त यस्तो भयो चाहिँ भन्नुभयो आमाले होइन। अनि म चाहिँ अलिकति रुएँ एकछिन, त मजाले रुएँ, डर लाग्यो, ला अब रुनु पर्दैन भन्नुभयो। अनि अब हाम्रो पालामा बाहिर राख्ने चलन थियो, फुपूकोमा लगिदिनु भयो तुको तु, अनि फुपूकोमा गएर बसेँ 7 दिन जति। अनि हामीलाई त्यति बेला हाम्रो पालामा चाहिँ बिहान के अरे घाम ननिस्किनु नुहाइसक्नु पर्थ्यो क्या, बिहान राति नै खोलामा गएर नुहाउनु पर्थ्यो, एक्लै रिमरिम उज्यालो हुँदा त म खोलामा गएर नुहाएर आइसक्नु पर्थ्यो क्या, त्यस्तो थियो क्या। अनि त्यस्तै अब आएँ, अनि 7 दिनको दिनमा अब त्यही आमाले बेला बेला आमा हेर्न जानुहुन्थ्यो, उहाँ पनि अनौठो मान्छेहरू, अप्ठ्यारो लाग्थ्यो क्या आफूलाई, डर लाग्थ्यो। अनि आमा जानुहुन्थ्यो खानासाना मिठो भयो भएन भनेर, अनि 7 दिनमा ल्याएर नुहाएर घरमा ल्याएर, अनि बुवाले टिका लाएर, अब नानी ठुलो भइस है त, अब केटा मान्छेसँग हाँस्नु हुँदैन, बोल्नु हुँदैन, केटा मान्छेले टच गऱ्यो भने हाम्रो इज्जत जान्छ भन्नुभएको थियो क्या, त्यो चाहिँ मलाई एकदम फिल छ क्या, त्यसो भन्नुभएको थियो क्या बुवाले। अनि भन्दा ए भनेर मलाई डराएँ कि, अनि पछि आफूभन्दा अलिक केटाहरूले अलिक जिस्काएर बोल्यो भने ला बुवाले त यसो भन्नुभएको थियो भन्ने मेरो दिमागमै बस्थ्यो कि। हामी चाहिँ पूर्व क्षेत्रको भयौँ कि, अब पश्चिमकोलाई चाहिँ अलिक गाह्रै हुँदो रहेछ अहिलेसम्म पनि होइन, छाउपडी भन्छन् होइन, हामी चाहिँ पूर्व क्षेत्रको भएर हाम्रो पूर्वतिर चाहिँ त्यस्तो धेरै लागु पनि गर्दैनन्, अलिकति गर्नुपर्ने संस्कार गर्छन् त्यति हो। हामीले उनीहरूलाई अलिक दिनलाई आराम पनि भयो होइन, अनि त्यो एउटा सिकाउने संस्कार पनि भयो कि, हामीले पनि हाम्रो बच्चालाई सिकायौँ नि त, त्यो नै अलिअलि ठिकै छ। अब सबै कुरा पहिलाकै ठिक भन्न त मिल्दैन, अहिलेको जेनेरेसनहरूलाई हुँदैन होइन, तर ठिकै पनि हो त्यो, त्यस्तो नराम्रो पनि होइन, संस्कार हो त्यो। हाम्रो बुवा आमाले जे सिकाउनु भयो हामीले त्यो हल्का जान्यौँ, अब धेरै उहाँले सिकाएको सबै त हामी पनि गर्दैनौँ नि, थोरै त हामी पनि अहिलेको जेनेरेसनतिर जान्छौँ नि त। पहिलो पटक हुँदा हामीले अब घरमा म दाजुभाइको मुख हेर्न नआउने, घरमा माइती घरको छानो हेर्न नआउने भनेर अर्का घरमा राख्ने चलन थियो। हामी 7 दिनसम्म 11 दिनसम्म चाहिँ अन्त गरेर बसेको, दिउँसो पनि घाम झुल्किएर पनि नुहाउन दिनुहुन्न थियो कि, रात बिहानमै नुहाएर अनि भित्र बसिसक्नु पर्थ्यो, बाहिर निक्लिन दिनुहुन्न थियो, फुपू दिदीको घर बसेको। अनि त्यस्तै भयो, पहिलो चाहिँ 15 वर्ष हुँदाखेरि हो, 15 वर्ष हुँदा मैले साउनमा हो, साउनको दिन म कोदोको बिउ उखाल्दै थिएँ, कोदो उखाल्दै थिएँ, अनि त्यहीँबाट घर हेर्नु हुँदैन, ल यो जङ्गलै जाने फुपू दिदीको घर भन्नुभयो मम्मीले, अनि जङ्गलले गएर फुपू दिदीको घर बसेँ। म अहिले आफैले थाहा पाएको, आफै अँधेर मुख लाएर बसेँ, त्यस्तो भयो। अनिखेर मम्मीले के भयो यस्तो हुन्छ हो भएको हो भन्नुभयो मम्मीले, हो भने दोस्रोचोटिमा 15 दिनमा पानी छु, 22 दिनमा, अनि तेस्रोचोटिमा चाहिँ 15 दिनमा पानी छोएको। अब छुवाछुत यस्तो बार्न त पहिलाकै ठिक थियो, अब अहिले त्यति यो त केही होइन, यो त अब हाम्रो शरीरको फोहोर ब्लड गएको त हो नि, के बार्नुपर्छ र यो बार्नु होइन भनेर हाम्रै नानीहरूले भन्छन्, तर मलाई चाहिँ बार्नै पर्छ यो भन्ने लाग्छ र पहिलाकै मनपर्छ। म स्कुलबाट पढेर आउँदै थिएँ, आउँदा आउँदै बाटोमा भयो, अनि बहिनीलाई भने, बहिनीलाई भनेर अनि उतै फुपूको घर गयो, उतै बस्यो 7 दिन भएपछि यहाँको, हामीले चाहिँ 7 दिन मारेको, त्यही नै हजुर 7 दिनै लुकेको, पानी चाहिँ 22 दिनमा। दोस्रो पटक तेस्रो पटक हुँदा चाहिँ तपाईँको 5 दिन हो, 5 दिनपछि पानी छोयो, 5 दिनपछि छिरिन्छ पूजा कोठामा, अरू कोठामा चाहिँ त्यस्तो भ्यालु हुन्न। सुरुमा मैले अब सिस्टरहरूले नि यस्तो हुन्छ भन्नुहुन्थ्यो, त्यही भएर सुरुमा मैले थाहा भयो, सुरुमा थाहा पाएपछि अब जुन सुरुमा त सुरुको चोटी त अब घरको घरमा बस्नु हुँदैन भन्छन् नि त, त्यही भएर मासतिर एउटा दिदीकोमा गएर बसेँ, त्यति बेला अब मलाई ठिकै महसुस भयो, अनि अलिक पछि पछि हुँदै आएपछि हल्का हल्का गाह्रो हुन थाल्यो। अनि अब हामी त्यस्तो बार्नेहरू नि अब सुरु सुरुमा पहिला पहिला त बारिन्थ्यो, यहाँ आएपछि त अब बार्न पनि छोडियो,
अनि अब त्यस्तै ठिकै महसुस भइरहेको छ, अहिलेसम्म राम्रै भइरहेछ। म 14 वर्षको थिएँ, म 9 हजुर, त्यस्तो नराम्रो फिल भयो, रुने कराउने गरियो पहिलोचोटि 7 दोस्रो तेस्रो पटक हुँदा लुकाइयो हजुर राम्रो गर्नु हजुर। मलाई पनि छुट्टै थियो, खाना खाने प्लेटहरू छुट्टै थियो, 7 22 पानी छोएपछि चाहिँ एकै ठाउँमा मिसाइयो। पहिलाको भनेको छुनु हुँदैन यताउता भनेर बार्ने होइन, अर्कै नराम्रो किसिमले सोच्ने गर्थेँ नि त, अहिले त सबैजना सम्मान बराबरी सोच्छ।